नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। धनगढी बस पार्कमा यातायातको काउन्टर राख्ने विषयमा विवाद। बस पार्कमा यातायात व्यवसायीले सिन्डिकेट लाद्न खोजेको नगरपालिकाको जिकिर। सुदूरपश्चिम प्रदेशमा सुन्तलाको उत्पादन स्थिर। बोटमा लाग्ने रोगका कारण सुन्तला खेती गरेका किसानहरू चिन्तित। गाउँठाउँको समग्र विकासमा जनप्रतिनिधिहरूको सक्रियता बढ्दै। गाउँघरमै सेवा पाउन थालेपछि स्थानीय खुसी। वैज्ञानिक वन व्यवस्थापनको नाममा जथाभावी वन फडानी गरेको सार्वजनिक लेखा समितिको ठहर। वन ऐन र नीति अनुसार राष्ट्रिय मापदण्ड लागू गर्न सरकारलाई निर्देशन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा कैलालीको धनगढीका थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा आज गरेको 149 नमुनाको परीक्षणमा धनगढीका 10 पुरुष र 4 महिला गरी थप 14 जनामा संक्रमण पुष्टि भएको हो। धनगढीमा बस पार्कमा काउन्टर राख्ने विषयमा विवाद सिर्जना भएको छ। डडेलधुरामा केन्द्रीय कार्यालय रहेको शिवपुरी यातायातले धनगढी बस पार्कमा काउन्टर राख्ने सेवा सुरु गरेपछि पुराना 6 वटा यातायात प्रणालीले विरोध गरेका छन्। यातायात प्रणालीहरूबीच आज भएको विवादमा झडप हुन सक्ने भन्दै प्रहरी समेत परिचालन गरेको थियो। नगरपालिकाले शिवपुरी यातायातले काउन्टर राख्न अनुमति दिएको छ भने अन्य यातायात प्रणालीहरूले भज्ज भने जग्गा अभाव देखाउँदै विरोध गरेका हुन्। शिवपुरी यातायात प्रणालीले धनगढी बस पार्कमा काउन्टर सञ्चालन गरेपछि त्यसको विरोधमा अन्य यातायात प्रणालीले केही समय लामो तथा छोटो दूरीका सवारी साधन चल्न दिएनन्। तर उपमहानगरपालिकाले बैठकबाट समस्या हल गर्ने आश्वासन दिएपछि भने यातायात सेवा सुरु भएको थियो। नगरपालिकाको स्वामित्वमा रहेको बस पार्कमा आफूहरूलाई काउन्टर सञ्चालन गर्न नगरपालिकाले नै लिखित पत्र दिएपछि काम अघि बढाएको शिवपुरी यातायात प्रणालीले जनाएको छ। नगर सरकारले सहमति दिएपछि अन्य यातायात प्रणालीहरूले विरोध गर्दै अभद्र व्यवहार समेत गरेको शिवपुरी यातायात प्रणालीका करण बोगटीले बताउनुभयो। बोर्ड लगाएर ढाक्क बसिरहेको थिए। अब उनीहरू अब उ गर्छन् त्यो बिचमा आएर अब गरेर खान्छन्। अहिले पनि यहाँ आएर हिजो अब वडा इन्चार्ज आएर यहाँ होइन हामीलाई दत्त भएको पत्र छ तपाईँहरूले बस्न सक्नुहुन्छ भन्ने अधिकार दिएर हामी हिजो बोर्ड सोर्ट टाकेर बसेको। अहिले फेरि आएर कैलालीहरू आएर अब त्यो सबै समितिहरू मिलेर यता गर्दा अहिले फेरि उनीहरूले बोर्ड बदलिनु खोजेको। बस्नु पाउने अधिकार त हाम्रो छ, फुल्ली छ। अब 2 घण्टापछि खै अब भन्न छैन। 2 घण्टा मिटिङपछि फेरि के निर्णय हुन्छ र। यता अन्य यातायात प्रणालीहरूले भने शिवपुरीको नभई नगर सरकारको निर्णयको विरोध गरेको दाबी गरेका छन्। बस पार्कमा गाडी पार्किङका लागि ठाउँ नै नभएको अवस्थामा उपमहानगरले हस्तक्षेप गरी नयाँ प्रणालीलाई काउन्टर राख्न दिएको सुदूरपश्चिम यातायात प्रणालीका कोषाध्यक्ष गोविन्द शाहले बताउनुभयो। नयाँ यातायात प्रणालीलाई काउन्टर राख्न दिने नगरपालिकाको निर्णयको विरोधमा आफूहरू उत्रिएको र बस पार्कमा जग्गाको समस्या जटिल रहेको उहाँको भनाइ छ। हामीले धनगढी पौरनगरपालिका र हामी 6 वटा समिति को संयुक्त रूपमा मेयर साहबलाई भेटेर हामीले त्यतिखेर निकास निकाल्यौँ। त्यतिखेर निकास निकाल्दाखेरि मालिका यातायात प्रणालीसँग मर्ज गरेर मालिका शिवपुरी यातायात प्रणाली भएर लगभग 2 महिना गाडी सञ्चालन गरिरहेका हुन्। केही गाडीहरू अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ मालिका शिवपुरी लेखेको छ। र 81 हामीलाई केही पनि थाहा भएन। 5 वटा 6 वटा समितिलाई उहाँले सिधै नगरपालिकालाई एउटा लेटर ल्याएर के ल्याउनु भने काउन्टरको लागि बोर्ड चाहिँ उपलब्ध गर्ने लगाउने भनेर नगरपालिकाले दिएको लेटर जिल्ला प्रहरी कार्यालयलाई दिएर सिधै पुलिसहरू चाहिँ बोर्ड ट्रास्न आए। बोर्ड ट्रास्न आइसकेपछि हामीलाई मात्र थाहा भयो। हाम्रो भनाइ के हो भन्नुहुन्छ भने जतिवटा प्रणाली आए पनि गाडी सञ्चालन गर्न पाउने प्रविधि छ नेपाल सरकारले दिएको, त्यसमा रोकथाम हाम्रो पनि होइन, कुनै पनि आपत्ति छैन। तर यो 18 वटा कट्टा मात्रै जग्गामा 900 वटा गाडी राख्ने ठाउँ क्षमता हो वा होइन। 70 वटा ट्र्याक मात्र छ। शहरी विकासले बनाएको एउटा बस पार्क हो यो। त्यस्तो नक्सा तपाईँ पनि हेर्न सक्नुहुन्छ। त्यसमा 70 वटा ट्र्याकको शहरी विकासको नक्सा छ। अब 50 वटा बस पनि लाग्दैन भने हाम्रा पर डे 250 मात्र गाडी सञ्चालन सुविधा चल्छन्।
भने 6वटा समितिका गाडी अहिले हामीले कसरी अटाएका छौँ, कसरी व्यवस्थापन गरेका छौँ भने हामीले मल्लाएको जग्गा 1 बिघा जग्गा लगेका छौँ, जुन हामीले अब 33 लाख रुपियाँ वार्षिक भाडा दिन्छौँ। यता उपमहानगरले भने बस पार्कमा विवाद नै नभएको दाबी गरेको छ। बस पार्कमा सिन्डिकेट लगाउन खोज्ने प्रविधि गलत भएको भन्दै नगर प्रमुख निरपा बहादुर ओडले सबैको साझा ठाउँमा नगरको अनुमतिमा कुनै पनि यातायातका काउन्टरहरू सञ्चालन गर्न सकिने दाबी गर्नुभयो। अहिले धनगढी बस पार्कमा सुदूरपश्चिम यातायात, कर्णाली रिभर, मालिका यातायात, खप्तड मालिका यातायात, कैलाली यातायात र गोदावरी यातायात प्रणालीले काउन्टरहरू सञ्चालन गरिरहेका छन्। नेपालको पश्चिमी तराई भूभागमा अधिकांश स्थानहरूमा बिहान पख बाक्लो हुस्सु कुहिरो र बाँकी तराई भूभागमा हल्का हुस्सु कुहिरो लागिरहेको छ। शुक्रबार देशका अधिकांश स्थानहरूको तापक्रम गिरावट आई चिसो बढ्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका अधिकांश भूभागहरूमा तथा पहाडका केही भूभागहरूमा बिहान पख हुस्सु तथा कुहिरोको कारणले वायुको पारदर्शितामा कमी हुन गई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। कैलाली, कञ्चनपुरमा पनि बिहानैदेखि बाक्लो हुस्सु र कुहिरो देखिएको छ। सुदूरपश्चिममा चिसो बढेको छ। डडेलधुरा सहित सुदूरपहाडका 7 जिल्लाका उच्च हिमाली तथा पहाडमा चिसो बढेको हावापानी फिल्ड कार्यालय अत्तरियाले जनाएको छ। कार्यालयले शुक्रबार बिहान डडेलधुराको न्यूनतम तापक्रम 3.97 डिग्री सेल्सियस मापन गरेको छ। अन्य पहाडी जिल्लामा समेत थप चिसो बढ्ने अनुमान गरिएको छ। यस्तै धनगढीमा पनि चिसो बढेको छ। बिहिबारदेखि शीतलहर र हुस्सु लाग्न थालेसँगै चिसो बढेको हो। हावापानी फिल्ड कार्यालय अत्तरियाका अनुसार शुक्रबार बिहान धनगढीको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। बिहिबारको तापक्रम भने शुक्रबारको भन्दा झन्डै 0.5 डिग्री सेल्सियस कम हो। प्रतिकूल मौसमका कारण धनगढी विमानस्थलको हवाई उडान सेवा प्रभावित भएको छ। शुक्रबार बिहानैदेखि लागेको बाक्लो हुस्सु र शीतलहरका कारण काठमाडौँबाट हुने उडान समेत प्रभावित भएको धनगढी विमानस्थल कार्यालयले जनाएको छ। प्रतिकूल मौसमकै कारण धनगढीबाट सुदूरपहाडका जिल्लामा हुने हवाई उडान पनि हुन सकेको छैन। बिहिबार पनि बाक्लो हुस्सु र शीतलहरका कारण बिहानको उडान ढिलो गरी भएको थियो। अहिले धनगढी काठमाडौँ, काठमाडौँ धनगढी र धनगढीबाट दार्चुला र बैतडी बाहेकका सुदूरपश्चिमका पहाडी जिल्लामा हवाई सेवा सञ्चालन हुँदै आएको छ। सुदूरपश्चिमका 8 जिल्लामा सुन्तला खेतीको प्रबल सम्भावना भए पनि बोट बिरुवामा लाग्ने रोगका कारण किसान चिन्तित भएका छन्। प्रदेशमा हाल सुन्तलाको उत्पादन वार्षिक 8,000 मेट्रिक टनबाट बढ्न सकेको छैन। हाल प्रदेशभर 1500 हेक्टर क्षेत्रमा सुन्तला खेती भइरहेको छ। सुदूरपश्चिममा वार्षिक 8,000 मेट्रिक टन सुन्तला उत्पादन भइरहेको छ। कञ्चनपुर बाहेकका जिल्लामा सुन्तला खेतीको प्रशस्त सम्भावना भए तापनि धेरै सुन्तला खेती योग्य जग्गा बाँझै छन्। कृषि मन्त्रालयका अनुसार सुदूरपश्चिमको कैलाली सहित 7 पहाडी जिल्लामा 1,561 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। त्यसबाट वार्षिक 8,000 मेट्रिक टनको हाराहारीमा सुन्तला उत्पादन हुने गरेको छ। हालका वर्षहरूमा सुन्तलाका रुख बिरुवामा रोगको प्रकोप बढेपछि किसानहरू निकै चिन्तित बनेका छन्। बच्चै थिए, लगभग 51 वर्ष भइहाल्यो। त्यो सुन्तला अलिअलि थियो त्यति बेला। त्यसपछि हामी अनि हुर्के हामीले चाहिँ यही व्यवसाय गर्दै गर्न त गरे, जति गर्नुपर्ने गरेर हामीले उपलब्धि चाहिँ खासै धेरै लिन सकेन। मतलब कसो भयो भनेपछि सहयोग चाहिँ यताउताबाट खासै भएन। त्यो राज्यबाट सुकेर कस्तो भएको छ, पानी चाहिएको थियो। अब हल्का त्यसमा केही सहयोगबाट फर्दिन मल पनि भएपछि काँडछाँड यताउति पाइप सिँचाइ बिउ दबाई पानी अनि जेटीको धेरै आवश्यकता छ हामीलाई। यहाँ कोही आउँदैन। यो आफ्नै पैसामा एकचोटि कहिलेकाहीँ यस्तो पर्छ। हामी त यो कुरा त कहीँ बुझिरहेका छौँ, कसैले त केही बुझेको हुँदैन। सुदूरपश्चिममा बगैँचाको रूपमा सुन्तला खेती गर्ने किसानको संख्या सानो छ। बोट रोप्दा पनि रुखो ढुङ्गा भएको र खेतबारीको डिलमा बिरुवा रोप्ने हुँदा सुन्तलामा समस्या देखिएको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी गोकुल प्रसाद बोहराले बताउनुभयो। बिरुवा लगाउँदा गहिरो खाल्टो नखनेरै लगाउँदा अनि मलखाद र सिँचाइको पर्याप्त प्रबन्ध गर्न नसक्दा समस्या आएको उहाँले बताउनुभयो। किसानहरूसँग छलफल गर्दा अथवा प्राविधिक रूपले हेर्दाखेरि कृषकहरूले सुन्तला जात फलफुल
जुन भनौँ न खाद्यान्न लगाउने खेतहरू, राम्रो माटो भएको जमिनमा फलफुल बिरुवाहरू रोपेको खासै देखिँदैन। खेतका डिलहरूमा, कम उत्पादन हुने ठाउँमा, अलिकति चट्टानी ठाउँहरूमा जहाँ चाहिँ अरू केही पनि फल्दैन त्यो ठाउँमा फलफुल लगाउने, सुन्तला जात बिरुवाहरू रोप्ने चलन छ। र यसै गरी अहिलेको भनौँ न बदलिँदो हावापानीमा ढुसीजन्य रोगहरूको प्रकोप बढ्दै गइरहेको छ। जुन ठाउँमा पहिले सुन्तला एकदमै राम्रो फल्थ्यो अहिले चाहिँ फल्दैन भन्ने खालका कुरा आइरहेका छन्। त्यसको कारण चाहिँ गर्मी, तापक्रम बढेको कारणले ढुसीजन्य रोगहरू, किराहरूको प्रकोप पनि बढ्दो छ। बिरुवा बचाउन र राम्रो उत्पादन लिन किसानले नजान्दा समस्या आएको हो। तापक्रम बढ्दा सुन्तलामा ढुसीजन्य, भाइरसजन्य र किराजन्य रोग बढेको मन्त्रालयका सूचना अधिकारी बोहराले बताउनुभयो। ती समस्याको समाधान गर्न औषधि, सिँचाइ र मलखादको समुचित प्रबन्ध गर्न सके समस्या समाधान गर्न सकिने उहाँले बताउनुभयो। तथापि हामीले कृषकहरूसँग छलफल गर्दाखेरि, कृषकहरूका समस्याहरू बुझ्दाखेरि सुन्तला जात फलफुलमा निरन्तर रूपमा बगैँचाहरू सुक्दै जाने, उत्पादन घट्दै जाने समस्याहरू देखिँदै आएका छन्। अब यी समस्याहरू हामीहरूले हेर्दै जाने हो भने विभिन्न कारणहरू, सुन्तलाको बिरुवा रोप्ने समयदेखि लिएर त्यसको स्याहार सुसार, काँडछाँडदेखि उत्पादन लिने समयसम्म किसानहरूले विभिन्न व्यवस्थापनका पक्षहरू, रोग किराका समस्याका कुराहरू र त्यसको निराकरणका उपायहरू चाहिँ व्यवस्थित रूपले सञ्चालन नगरेको हुनाले अहिले चाहिँ बिस्तारै सुन्तलाको चाहिँ उत्पादन घट्दै गएको देखिन्छ। बोट बिरुवामा लाग्ने रोगको निदान खोज्दै उत्पादन बढाउन सकिने प्रशस्तै सम्भावना रहे पनि त्यसतर्फ सरकार र समुदायले पर्याप्त चासो दिएका छैनन्। फलत लट्रम्म सुन्तला फल्ने सम्भावना बोकेको सुदूरपश्चिम पहाडमा अहिले प्रदेश बाहिरबाट सुन्तला किन्नुपर्ने अवस्था छ। महेश बडु, STS न्युज, धनगढी। टिकापुर घटनामा जिल्ला अदालत कैलालीको फैसला विरुद्ध परेको पुनरावेदनमा उच्च अदालतले जन्मकैद सुनाएका 4 जनालाई 5 वर्ष मात्रै कैद सजाय तोकेको छ। जन्मकैदको सजाय तोकेका सुन्दरलाल कठरिया, ब्रिजमोहन चौधरी, राजेश चौधरी र राजकुमार कठरियालाई जनही 5 वर्ष कैद सजाय हुने फैसलामा उल्लेख छ। तर जन्मकैदको फैसला सुनाएका प्रतिनिधि सभा सदस्य रेशम चौधरी सहितका 7 जनाको हकमा भने जिल्ला अदालतकै फैसला सदर भएको छ। जसअनुसार रेशम चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गंगाराम चौधरी सहित 7 जनालाई जिल्ला अदालतकै फैसला सदर भएको छ। यसअघि मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 नम्बरको कसुरमा सोही महलको धारा 13 को उपधारा 3 अनुसार तोकेको जन्मकैद हुने र सो महलको 15 नम्बर बमोजिम ज्यान मान्ने उद्योगमा जनही 5 वर्ष कैद सजाय यथावत रहेको उच्च अदालत दिपाईले जनाएको छ। जिल्ला अदालतले 3 वर्ष कैद सजाय सुनाए पछि कैद भुक्तान गरी छुटेको लक्ष्मण थारूलाई जन्मकैदको सजाय सुनाएको छ। यस्तै 3 वर्ष कैद सजाय सुनाएका रामप्रसाद चौधरी, सन्तराम चौधरी, किशनलाल चौधरी र प्रेमलाल चौधरीलाई पनि उच्च अदालतले 5 वर्ष कैद सजाय सुनाएको छ। 3 वर्ष कैद सजाय सुनाएका प्रतिवादी सन्तोष चौधरी, दिलबहादुर चौधरी र जितबहादुर चौधरीको फैसला उल्ट्याउँदै 10 वर्ष कैद तोकिएको छ। नाबालक श्रवण कुमार चौधरीको हकमा पनि जिल्लाकै फैसला सदर भएको छ। जन्मकैदको सजाय सुनाएका चौधरी नाबालक भएकोले उनलाई आधा मात्र कैद सजाय तोकिएको छ। 3 वर्ष कैद सजाय तोकेको विश्राम चौधरीलाई भने उच्च अदालतले सफाई दिएको छ। यस्तै अन्य प्रतिवादीको हकमा भने जिल्ला अदालतकै फैसला सदर गरिएको छ। थारुवान आन्दोलनका क्रममा 2072 भदौ 7 मा टिकापुरमा 7 सुरक्षाकर्मी र 1 जना नाबालकको ज्यान जाने गरी भएको घटना सम्बन्धी मुद्दामा फैसला गर्दै यसअघि जिल्ला अदालत कैलालीले 2075 को फागुन 22 मा रेशम चौधरी सहितका 11 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। STS न्यूजमा वैकल्पिक ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। धनगढी बस पार्कमा यातायातको काउन्टर राख्ने विषयमा विवाद। बस पार्कमा यातायात व्यवसायीले सिन्डिकेट लाद्न खोजेको नगरपालिकाको जिकिर।
सुदूरपश्चिम प्रदेशमा सुन्तलाको उत्पादन स्थिर, बोटमा लाग्ने रोगका कारण सुन्तला खेती गरेका किसानहरू चिन्तित। गाउँठाउँको समग्र विकासमा जनप्रतिनिधिहरूको सक्रियता बढ्दै, गाउँघरमै सेवा पाउन थालेपछि स्थानीय खुसी। वैज्ञानिक वन व्यवस्थापनको नाममा जथाभावी वन फडानी गरेको सार्वजनिक लेखा समितिको ठहर। वन ऐन र नीति अनुसार राष्ट्रिय मापदण्ड लागू गर्न सरकारलाई निर्देशन। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। डडेलधुरा अस्पतालले आइसियू सहितको उपचार सेवा सुरु गरेको छ। शुक्रबारदेखि अस्पतालले 11 बेडको आइसियू र 6 वटा भेन्टिलेटर सहितको उपचार सेवा थालेको जनाएको छ। संघीय सरकारको बजेटमा 15 वटा आइसियू सञ्चालन गर्ने भए तापनि भवन अभावका कारण हाललाई 11 बेडको आइसियू सेवा सुरु गरेको अस्पताल विकास समिति अध्यक्ष करुणाकर ओझाले बताउनुभयो। स्थापना भएको 11 बेडको आइसियू सञ्चालनका लागि जनशक्ति समेत उपलब्ध रहेको उहाँले बताउनुभयो। संघीय सरकारले आइसियू सेवा विस्तारका लागि 3 करोडको बजेट उपलब्ध गराएको थियो। अस्पतालले आइसियू सेवा सञ्चालन गर्दा डडेलधुरा लगायत सुदूरपश्चिमका पहाडी जिल्लाका बिरामीहरूलाई सहज हुने विश्वास लिएको छ। कञ्चनपुरमा एकजना युवती मृत अवस्थामा फेला परेकी छन्। जिल्लाको पुनर्वास नगरपालिका 1 को पुरैनामा 26 वर्षीय साउनी चौधरी मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले चौधरी आफ्नै घरको धुरीमा झुन्डिएको अवस्थामा फेला परेको बताउनुभयो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै चमेलिया नदी किनारमा शुक्रबार बिहान एक महिलाको शव भेटिएको छ। बैतडीको दोगडागेदार गाउँपालिका 6 चम्तुडी स्थित चमेलिया नदी किनारमा महिलाको शव भेटिएको तर पहिचान हुन नसकेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। नदीले बगाएर महिलाको शव ल्याएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। यता बाजुरामा चिसोले कठ्याङ्ग्रिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बडीमालिका नगरपालिका 9 मार्तडीकी 37 वर्षीय लालबहादुर विक रहेको प्रहरीले जनाएको छ। यता कैलालीमा सशस्त्र प्रहरीले भारतबाट अवैध रूपमा भन्सार छली नेपाल भित्र्याउँदै गरेको 5 लाख बराबरको इलेक्ट्रोनिक सामान र मोटरसाइकल बरामद गरेको छ। बरामद गरेको सामान र मोटरसाइकल आवश्यक कारबाहीका लागि भन्सार कार्यालय कैलालीमा बुझाइएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा जथाभावी वन फडानी गरेर अधिकारको दुरुपयोग गरेको निष्कर्ष निकाल्दै सम्बन्धित कर्मचारीमाथि कारबाही गर्न निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले वन फडानी गर्नेलाई कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय गरेको छ। समितिले 2071 सालदेखि लागू गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरेर वन ऐन र वन नीति अनुसार राष्ट्रिय मापदण्ड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले व्यवस्थापनको नाममा जंगल फडानी गरेर संकलन गरेको झण्डै 60 लाख क्युफिट काठ ई टेन्डर मार्फत लिलाम गर्न भनेको छ। समितिको बैठकले चुरे र संरक्षित वन क्षेत्रमा वैज्ञानिक व्यवस्थापन लागू गर्न नहुने निष्कर्ष निकालेको छ। समितिका सचिव रोजनाथ पाण्डेका अनुसार चुरे क्षेत्रमा वैज्ञानिक व्यवस्थापनबाट भएको हानि नोक्सानीको अनुगमन गर्न चुरे विकास समितिलाई निर्देशन दिएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि लागू गर्ने क्रममा उद्देश्य अनुसार काम नगरी अनियमितता भएको भन्दै महालेखा परीक्षकको कार्यालयले आफ्नो 56औं प्रतिवेदनमा बेरुजु देखाएको छ। महालेखाको प्रतिवेदन र समितिमा परेको उजुरीका आधारमा लेखा समितिले सांसद प्रदीप यादवको संयोजकत्वमा गत असारमा 3 सदस्यीय अध्ययन उपसमिति गठन गरेको थियो। सोही उपसमितिले गत असोजमा बुझाएको 17 पृष्ठको प्रतिवेदनका आधारमा समितिले उक्त निर्देशन दिने निर्णय गरेको हो। उपसमितिले व्यवस्थापना लागू भएका 58 जिल्लामध्ये सालका रुखहरू बढी कटान भएको 10 जिल्लाको अध्ययन एवं छानबिन गरी निकालेको निष्कर्ष बमोजिम दोषीमाथि छानबिन गरी कारबाही गर्नुपर्ने सिफारिस गरेको थियो। उपसमितिको प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेशका वन निर्देशक हेमराज विष्ट सहित कञ्चनपुर, कैलाली, धनगढी, नवलपुर, कपिलवस्तु र सिन्धुलीका वन अधिकृतहरूले अख्तियारको दुरुपयोग गरेर वन फडानीको स्वीकृति दिएर
अनियमिततामा संलग्न भएको उल्लेख गरिएको छ। धनगढीका डिभिजन वन अधिकृत रामचन्द्र कडेल र पहलमानपुर कैलालीका डिभिजन वन अधिकृत कृष्णदत्त भट्टले काठ व्यवसायीसँग मिलेमतो गरी अवैध सम्पत्ति आर्जन गरेर उच्चस्तरीय जीवनशैली अपनाएको प्रतिवेदनमा उल्लेख छ। विकास निर्माणको काममा जनप्रतिनिधिहरूको सक्रियता बढेसँगै कैलालीको बर्दगुरियावासी खुसी बनेका छन्। स्थानीय सरकार आएसँगै गाउँठाउँमा खानेपानी, स्वास्थ्य, शिक्षा तथा पूर्वाधार विकासमा भइरहेको प्रगतिले स्थानीयहरूलाई हर्षित बनाएको छ। विकासमा देखिएको परिवर्तनसँगै राज्यबाट प्राप्त गर्ने सेवा सुविधा समेत गाउँघरमै पाउन थालेपछि सहज भएको स्थानीयको भनाइ छ। देश सङ्घीय प्रणालीमा गएसँगै सिंहदरबारको अधिकार गाउँमै पुगेको छ। जनताले आफ्ना गुनासाहरू सुनाउन तथा सेवा प्राप्त गर्न टाढा धाइराख्नुपर्ने अवस्थाको अन्त्य भएको छ। स्थानीय सरकार सञ्चालन भएसँगै स्थानीय स्तरमै जननिर्वाचित प्रतिनिधिहरूले ओडा, गाउँ तथा नगरको विकासका लागि काम गरिरहेका छन्। अधिकार प्राप्त प्रतिनिधिहरूले संरचनाहरू निर्माण गर्न तथा जनतालाई सबै सुविधाहरू वडा स्तरबाटै दिने गरी काम अघि बढाएपछि बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 का स्थानीयहरू जनप्रतिनिधिको कामबाट निकै खुसी भएका छन्। स्थानीय सरकार आएपछि निकै सहजता र वडाको विकास समेत भएको स्थानीय विनोद विश्वकर्माले बताउनुभयो। अहिले यो ठाउँमा स्थानीय सरकार आइसकेपछि हामीले धेरै कुराहरू राम्रो पाएका छौँ। बाटो राम्रो त पाएका छौँ। अनि यहाँ एउटा पानी टङ्की पनि राम्रोसँग पाइरहेछौँ। अनि पानी पहिला हामीले खानालाई खोला नाला खानु पर्थ्यो, अनि यहाँको नलकाको पानी खानु पर्थ्यो, त्यसले कतिपयलाई पथरिया पनि रोग भयो। अहिले यहाँनिर पानी टङ्की बन्दाखेरि धेरै यो जनतालाई राम्रो पनि भएको छ। अनि यहाँनिर अस्पताल पनि भयो, अहिले धेरै कुरा सुविधा भइरहेछ, नजिकमा आइरहेछौँ। अनि यहाँ पहिला एउटा भवन पनि थिएन, एउटा मन्दिरको स्थापना पनि थिएन। अहिले स्थानीय सरकार आउन बित्तिकै नयाँ राम्रो एउटा शिवजीको मन्दिर भयो। अनि राम्रो कुरा, धेरै कुराहरू विकास भइरहेछ। यहाँको प्रतिनिधिहरूलाई पनि धन्यवाद छ। सबैभन्दा विकट र समस्याग्रस्त वडा भएकाले निर्वाचित जनप्रतिनिधिलाई काम गर्न पनि उत्तिकै चुनौती थियो। धेरै समस्या र चुनौतीका बीच पनि आफूहरूले जनतालाई अनुभूति हुने गरी काम गरेको वडा अध्यक्ष कर्ण सुनारले बताउनुभयो। सरकारको कामले वडावासीले सहजतासँगै विकासको अनुभूति गर्न पाएको र अन्य थुप्रै वडाका समस्या समाधानका लागि समेत आफू लागि परेको उहाँको भनाइ छ। तटबन्धनहरू थिएन, विद्यालयको केही सुविधाहरू पनि थिएन। त्यहाँको जति पनि काम थियो, नयाँ बाटाहरू खोलिए, नयाँ बाटामा कल्भर्टहरू बने, धार्मिक ठाउँ बने र समुदाय भवन बन्यो, विद्यालय बन्यो, अनि चाहिँ स्वास्थ्य शाखा बन्यो। अब एउटा खानेपानीको पाइप बिछ्याउने काम भयो त्यहाँको जनतालाई सुविधाको लागि। अब टङ्की बन्दैछ। अब त्यहाँको एउटा झुलुङ्गे पुलको आवश्यक छ भनेर चाहिँ केन्द्र माननीयजीलाई आग्रह गरियो। उहाँले एउटा झुलुङ्गे पुलको लागि पनि पहल गरेर तुरुन्तै आउँछ भनेर उहाँले आशंसा दिइसक्नु भएको छ। म ढुक्क छु त्यो आउँछ। जे आवश्यकता थियो त्यो ठाउँमा म अब निर्वाचन भइसकेपछि थुप्रै योजनाहरू मैले तयार गरेँ। जनप्रतिनिधि आएपछि वडाको विकासमा सकारात्मक परिवर्तन देखिएको भए पनि सबै समस्या समाधान भने हुन सकेका छैनन्। दुवैतिरबाट काँडा र कोइरा नदीले घेरिएको यस वडामा पुलको समस्या सबैभन्दा जटिल छ। वडामा स्वास्थ्य इकाइ सञ्चालन गरिए पनि प्रसुति गृह नहुँदा भने समस्या बढेको छ। यस्तै वडाबाट उच्च शिक्षा हासिल गर्न बाहिर जाने विद्यार्थीहरूलाई हुने समस्या भने समाधान हुन नसकेको स्थानीय गणेश विश्वकर्माको भनाइ छ। हाम्रो जुन वडा छ त्यसलाई चाहिँ बाढीले एकदमै पीडित पक्षमा छौँ हामीहरू। वरिपरिबाट बाढीले घेरेको छ, जुन बाढीको पीडित छौँ। यहाँका विद्यार्थीहरू यस ठाउँबाट अन्य ठाउँमा अलि उच्च शिक्षा हासिल गर्नलाई जानलाई एकदमै जटिल भएको चाहिँ एउटा पुलको समस्या पनि हामीलाई छँदैछ। मेन समस्या त्यही नै छ। अन्य समस्याहरू धेरै नै छन्। तटबन्धनको पनि धेरै अभाव छ हाम्रो यस वडामा। पहिलो चरणमा जनतालाई स्थानीय सरकारको महसुस गराउन धेरै कामहरू गरिएको भए पनि अझ धेरै कामहरू गर्न भने बाँकी रहेको छ। यस वडामा शिक्षा र स्वास्थ्यमा केही सहज भए पनि झुलुङ्गे पुल, प्राविधिक शिक्षा, नदी तटबन्ध, प्रसुति गृह लगायतका समस्या भने टड्कारो रूपमा देखिएका छन्। यी समस्या समाधानका लागि आफूहरू लागि परेको र आफ्नै कार्यकालमा यी समस्या समाधान गर्ने गरी काम भइरहेको वडा सदस्य टङ्कराज ओलीको भनाइ छ। मोटरवेल पुल नभए पनि झोलुङ्गे पुलको चाहिँ आवश्यक छ। हामीले 2 ठाउँमा यसको सर्वे पनि गरिसकेका छौँ। एउटा वडा नम्बर 3 र 4 जोड्ने, एउटा वडा नम्बर 3 र 2 जोड्ने, काँडा र कोइरा नदीमा। यो भइहाल्यो। अर्को यसमा शिक्षा
सम्बन्धी पनि अहिले यसमा +2 को आवश्यक छ। अब अहिले त कक्षा 12सम्म कक्षा 10सम्म मात्रै सञ्चालन भएको छ। यहाँका विद्यार्थीहरूले पढ्नको लागि अलिकति बाहिर जानुपर्ने र अलिकति टेक्निकल लाइनको एउटा सब्जेक्टहरू पनि यहाँ प्रयोग गर्नुपर्छ कि जस्तो हामीलाई लागिरहेछ त्यो समस्या पनि हो। ओडालाई घेरेका दुवै नदीमा पुल नहुँदा वर्षौंदेखि आवत जावतमा हुने समस्याको अन्त्य हुन सकेको छैन। सरकारले नदीकै कारण बिरामी तथा अन्य व्यक्तिहरूले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य गर्न विशेष ध्यान दिनुपर्ने ओडावासीको माग रहेको छ। अन्य कामहरूमा सिंहदरबारको अधिकार पाएको अनुभूति गरेका नागरिकहरूलाई पुल, तटबन्ध र प्रसूति गृहले भने चिन्तित बनाएको छ। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। चिसोसँगै कोरोना संक्रमणको जोखिम बढेकोले कञ्चनपुरको भीमदत्त नगरपालिकाका सबै शैक्षिक संस्थाहरू बन्द गर्ने निर्णय भएको छ। शुक्रबार बसेको नगर शिक्षा समितिले विद्यालय लगायत नगर क्षेत्रमा रहेका सम्पूर्ण शैक्षिक संस्थाहरू आइतबारदेखि बन्द गर्ने निर्णय गरेको हो। अर्को सूचना नआएसम्मका लागि सम्पूर्ण शैक्षिक संस्था बन्द रहने नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिदत्त जोशीले बताउनुभयो। भीमदत्त नगरपालिकामा निजी र सामुदायिक गरी 126 विद्यालय रहेका छन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। धनगढी बस पार्कमा यातायातको काउन्टर राख्ने विषयमा विवाद। बस पार्कमा यातायात व्यवसायीले सिन्डिकेट लाद्न खोजेको नगरपालिकाको जिकिर। सुदूरपश्चिम प्रदेशमा सुन्तलाको उत्पादन स्थिर। बोटमा लाग्ने रोगका कारण सुन्तला खेती गरेका किसानहरू चिन्तित। गाउँठाउँको समग्र विकासमा जनप्रतिनिधिहरूको सक्रियता बढ्दै। गाउँघरमै सेवा पाउन थालेपछि स्थानीय खुसी। वैज्ञानिक वन व्यवस्थापनको नाममा जथाभावी वन फडानी गरेको सार्वजनिक लेखा समितिको ठहर। वन ऐन र नीति अनुसार राष्ट्रिय मापदण्ड लागू गर्न सरकारलाई निर्देशन। हस्त अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।